अर्घा जिल्लाको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 12मा जुन पहिरो गएको छ त्यो ठाउँमा अर्घाची दिगो विकास समाज केन्द्र आएर रात हस्तान्तरण गर्नुभएको छ। सो समाजका अध्यक्ष डाक्टर जयबहादुर टन्डन हामीसँग हुनुहुन्छ। तपाईँहरूले यहाँका पीडितहरूलाई कति के कति रात सहयोग गर्नुभयो? धन्यवाद। हामी अर्घाची दिगो विकास केन्द्रको साथीहरू, यो हाम्रो बाढी पहिरो पीडित यो सिद्धगङ्गा नगरपालिका वडा नम्बर 12 यो कोठिया मैदानमा हामी पुग्यौँ र त्यो त्यहाँको पहिरोको अवस्था, जमिनको अवस्था र छेद विच्छेद भएका घरहरूको सबै हामी अवलोकन गऱ्यौँ र त्यहाँका सबै जनताहरूलाई भेट्यौँ। उनीहरूसित हामी दुःख सुख बाँड्यौँ, इन्टरेक्सन गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ र यो गाडीलाई छोडेर करिब करिब आधी घन्टा लाग्छ भन्थे, तर हामी जाँदाखेरि डेढ घन्टा पौने दुई घन्टा जतिमा हामी पुग्यौँ। पौने दुई घन्टा जतिमा हामी फर्केर अहिले हामी यो रोडमा आइसकेका छौँ र हामी सानो राहतको कार्यक्रम पनि हाम्रो अर्घाखाँची दिगो विकास केन्द्र भन्ने संस्थाबाट, जहाँ हामी अर्घाखाँचीका हामी साथीहरू जो काठमाडौँमा हामीले त्यसको एउटा अर्घाखाँची दिगो विकास केन्द्र भनेर हामीले गठन गरेका छौँ, त्यसमा हामी धेरै कार्यहरू गरिरहेका छौँ, विशेष गरेर स्वास्थ्य शिक्षा यस्तै आपद विपद पर्दाखेरि सहयोगहरू दिने विभिन्न कामहरू हामीले गरिरहेका छौँ र अहिले हामीले यो राहत कार्यक्रममा हामीले अहिले 10 क्विन्टल हामी चामल, 1 क्विन्टल हामीले दाल, 100 लिटर खाने तेल र 1 क्विन्टल चिनी र हामी नुन 50 केजी जति नुन गरेर हामीले अहिले सानो यो राहत कार्यक्रम यहाँका अध्यक्ष वडा नम्बर 12 सिद्धगङ्गाका अध्यक्ष बाबुरामजीलाई हामीले हस्तान्तरण गरेका छौँ। धेरै टाढा रहेछ र उहाँहरू जो पीडित हुनुहुन्छ उहाँहरूलाई भेटेर हामी यो राहत लिएर आएका छौँ। तपाईँहरू त्यहाँ गएर राहत लिनुहोला भनेर हामीले भनेका छौँ। त्यो ठाउँमा पुग्नुभयो, त्यो ठाउँको वस्तुस्थिति कस्तो पाउनुभयो? वस्तुस्थिति हामीले काठमाडौँबाट हिँड्दाखेरि फेसबुकहरू र त्यहाँको बारेमा पहिलो गयो भन्ने कुरा जुन हामीले सुनेका थियौँ, त्यहाँ गएर वस्तुस्थिति हेर्दाखेरि हामीले सुनेको वस्तुस्थिति र त्यहाँ गएको वस्तुस्थिति हेर्दाखेरि धेरै फरक पाइयो, धेरै फरक छ। त्यहाँको पहिरो गरेको ल्यान्डस्लाइड मात्रै नभएर त्यो ठुलो भूकम्पले चिराचिरा पारेको सम्म ठाउँ पनि त्यहाँ जाने सबै त्यो जाने खेतीयोग्य जमिनहरू पनि चिराचिरा परेको र ठुलै भूकम्पको झड्का गएर त्यहाँ जाने पुरा जमिन भाँसिएको हो कि जस्तो पनि देखियो। अब यसो पहाड जस्तो ठाउँमा, भिरालो ठाउँमा सानातिना पहिराहरू गएका त देखियो, तर ती मात्रै नभएर सम्म जग्गा पनि भाँसिएको हुनाले त्यहाँको सबभन्दा ठुलो समस्या भनेको त्यहाँको जनताहरूलाई त्यहाँबाट कसरी अरू ठाउँमा स्थानान्तरण गरेर कसरी राख्ने भन्ने कुराहरू धेरै इम्पोर्टेन्ट छ जस्तो छ। र त्यहाँ भूगर्भ विज्ञहरू, त्यहाँ विभिन्न विज्ञहरूको एउटा कमिटी गएर त्यहाँको वस्तुस्थिति अध्ययन गरेर त्यहाँका जनताहरूलाई कसरी बासस्थानको व्यवस्था गर्ने भन्ने कुराहरू भएको हुनाले सायद त्यसमा कामहरू भइराखेका छ भन्ने मैले सुनेको छु, त्यो आवश्यक देखेको छु। भोलिका दिनमा यहाँका जनताहरूले तपाईँहरूले थप के सहयोग गर्ने? हामी अर्घाखाँची दिगो विकास केन्द्र, नामै अर्घाखाँची दिगो विकास केन्द्र भनेको छौँ। हामी अर्घाखाँचीवासी जो काठमाडौँमा बस्छौँ, हामी यसले अर्घाखाँचीको लागि शिक्षा, स्वास्थ्य, कृषि, वातावरण र विभिन्न क्षेत्रहरूमा यहाँको आवश्यकतालाई हेरेर हामीले धेरै कामहरू गरिरहेका छौँ। हामीले विभिन्न स्वास्थ्य क्याम्पहरू, हामीले 1500 स्वास्थ्य क्याम्प त अर्घाखाँची दिगो विकास केन्द्रबाट हामीले अर्घाखाँचीमा गऱ्यौँ। यो स्वास्थ्यका क्याम्प मात्रै होइन, हामी एवारनेस, यो पाठीघरको रोकथामको एवारनेस कार्यक्रमहरू, यहाँका नर्सहरूलाई तालिमहरूदेखि लिएर यो ब्रेस्ट क्यान्सर सम्बन्धीको रोकथामको एवारनेस, नर्सहरूलाई, प्यारामेडिक्सहरूलाई तालिमहरू, यी विभिन्न किसिमका कार्यक्रमहरू हामीले सञ्चालन गरिराखेका छौँ। यसबाहेक अब हामी अब भविष्यमा विशेष गरेर यो क्षेत्रको शिक्षा, स्वास्थ्य र यहाँको आवश्यकता, विशेष गरेर यो इन्कम जेनेरेसन, यहाँको समस्या भनेको अहिले देशकै समस्या, सबभन्दा ठुलो रोजगारीको समस्या छ। यो युवाहरूलाई कसरी स्वरोजगार गराउने, नोकरी दिने भन्दा पनि स्वरोजगार कसरी गराउने, आय आर्जनका कार्यक्रमहरू कसरी गर्ने, प्राविधिक शिक्षालाई कसरी जोड दिएर अगाडि बढ्ने भन्ने कुराहरू छ र हामी यसमा सहकार्य गरेर हाम्रो यहाँ दुईवटा ठुला प्राविधिक शिक्षालय पोलिटेक्निकहरू पनि स्थापना भएका छन्, जुन मेरो म सिटिभिटीको सदस्य सचिव हुने मेरो कार्यकालमै स्थापना मेरै पहलमा नै भएको थियो र त्यसबाट समन्वय गरेर हामीले आय आर्जनको कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गर्ने कुरा छ। हस्, धन्यवाद। हस्, थ्याङ्क यू।